काठमाडौँ अर्थात् एउटा व्यस्त सहर। सहरको भिडभाड, ट्राफिक जाम जस्तै यहाँका अधिकांश बासिन्दा पनि निकै व्यस्त छन्। यहाँ कोही हातमुख जोड्न त कोही नयाँ अवसरका लागि दौडधुप गरिरहेका छन्। यहाँ कतिपयको जीवनशैली व्यस्त मात्र होइन, अस्तव्यस्त देखिन्छ। भनिन्छ व्यस्तताले सफलतालाई पछ्याउँछ, तर अस्तव्यस्तताले? हो, अस्तव्यस्तताले उल्टै स्वास्थ्यलाई नै हानि पुर्याउँछ। अस्तव्यस्त जीवनशैलीले मानिसको शारीरिक, मानसिक र संवेगात्मक संरचनालाई नै लथालिङ्ग बनाइदिन्छ। जब मानिसको शारीरिक, मानसिक र संवेगात्मक अवस्था नै खलबलिन्छ, तब यसले उसको वृत्ति विकासमा नै असर गर्दछ। त्यसकारण स्वस्थ जीवनका लागि स्वस्थ जीवनशैली अत्यावश्यक कुरा हो। त्यसका लागि मनोरञ्जन र घुमफिरले ठूलो भूमिका खेल्दछ। व्यस्त दैनिकीबाट कहिलेकाहीँ धेरैलाई छुटकारा पाउन मन लाग्दो हो। एकैछिनलाई भए पनि जीवन हलुका गरी बाँच्न मन लाग्दो हो। हप्तामा एक दिन हुने बिदाको दिनलाई कम्तीमा भरपूर रमाइलो गर्दै बिताउन मन लाग्दो हो। परिवार र साथीभाइसँग मनोरञ्जन गर्दै मुड फ्रेसका साथ समय बिताउन मन लाग्दो हो। के तपाईँ पनि अस्तव्यस्त दैनिकीबाट मुक्त हुन चाहनुहुन्छ? यदि यस्तै सोचिरहनु भएको छ भने तपाईँको सोचलाई मध्यनजर गर्दै लोकपथकर्मी प्रेरणा तिमल सिन्हाले काठमाडौँ नजिकका त्यस्ता केही स्थानहरूको सूची तयार पार्नु भएको छ, जहाँ पुगेर तपाईँ एक दिनको बिदा रमाइलो गरी बिताउन सक्नुहुन्छ। विशेष गरेर प्राकृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, डाँडाकाँडा, वनपाखामा रम्न चाहनेहरूका लागि काठमाडौँमा वा नजिकै धेरै ठाउँहरू छन् जहाँ हाइकिङ गर्दै जान सकिन्छ। यस्ता ठाउँ जहाँ तपाईँ सहरको कृत्रिम झिलिमिली र नाइट क्लबको कानै खाने सङ्गीतको छनक समेत पाउनुहुने छैन। जुन शान्तिको खोजीमा बहुतारिरहनु भएको छ, त्यही प्राप्त गर्न सक्नुहुनेछ। सेतो गुम्बा। स्वयम्भूबाट करिब 15 किलोमिटरको दूरीमा रहेको सेतो गुम्बा 1500 मिटरको उचाइमा अवस्थित छ। सेतो ढुङ्गाबाट निर्मित भएकाले यस गुम्बालाई सेतो गुम्बा भनिएको हो। उपत्यकाको दक्षिण भेगमा पर्ने यस गुम्बाका भित्ताहरूमा गौतम बुद्धको जीवन र बौद्ध संस्कृति झल्काउने किसिमका चित्रहरू पोतिएका छन्। त्यस्तै यसभित्र बुद्धका विभिन्न अवतारहरूको मूर्ति राखिएको छ। यहाँबाट सूर्योदय र सूर्यास्त सँगसँगै काठमाडौँको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। ककनी। यो रुटले तपाईँलाई सानो तर सुन्दर गाउँ ककनीसम्म पुर्याउँछ। जङ्गलको बाटो हुँदै पुगिने यस हाइकिङ रुटको पदमार्ग सहज छ। धेरै उकालो चढ्नु नपरेकाले बाटोमा मनोरम दृश्यको मजा लिँदै फोटो खिच्दै रमाइलो गर्दै जान सकिन्छ। पिकनिकका लागि पनि उपयुक्त गन्तव्य रहेको यस पदमार्गलाई साल, लालीगुराँसका रुखहरूले अझै सुन्दर बनाएको छ। काठमाडौँबाट करिब 25 किलोमिटरको दूरीमा अवस्थित ककनीबाट लाङटाङ, मनासलु, अन्नपूर्ण आदि जस्ता हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। फुलचौकी। फुलचौकी डाँडा समुद्री सतहदेखि 2782 मिटरको उचाइमा अवस्थित छ। काठमाडौँ उपत्यकाको सबैभन्दा उच्च पहाड भएकाले पनि फुलचौकी डाँडाबाट उपत्यकाको दृश्य स्पष्ट र शालीन देखिन्छ। काठमाडौँबाट ललितपुरको गोदावरी हुँदै 3.5 घण्टाको पैदल यात्रा पश्चात पुग्न सकिन्छ फुलचौकी। चौतर्फी हिमचुचुरो, विभिन्न प्रजातिका चराचुरुङ्गी तथा वनस्पतिको मनोरम दृश्यमा रमाउँदै पुगिने यस डाँडाबाट अन्नपूर्ण, गौरीशङ्कर, सगरमाथा, मनासलु आदि हिमाल अवलोकन गर्न सकिन्छ। नगरकोट। काठमाडौँदेखि पूर्व पर्ने नगरकोट समुद्री सतहबाट 2175 मिटरको उचाइमा अवस्थित छ। नगरकोट सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्नका लागि अत्यन्तै लोकप्रिय छ। यहाँबाट चारैतिर हिमाल देख्न सकिन्छ भने काठमाडौँ उपत्यकाको दृश्य पनि निहाल्न सकिन्छ। साँखु नामक नेवारी गाउँबाट सुरु भई करिब 5 घण्टाको पैदल यात्रा पश्चात पुग्न सकिन्छ नगरकोट। परिवार वा साथीभाइसँग राति बस्ने गरी गएको हो भने क्याम्पिङको मजा पनि लिन सकिन्छ। सुन्दरीजल।
एक दिनको बिदामा हाइकिङ जान चाहने तर त्यसका लागि धेरै समय पैदल यात्रामा बिताउन चाहिँ नचाहनेका लागि सुन्दरीजल उपयुक्त गन्तव्य हुन सक्छ। काठमाडौँबाट 15 किलोमिटर उत्तरतर्फ रहेको सुन्दरीजल पुग्न शिवपुरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्र हुँदै जानु पर्दछ। यहाँ पुग्न खासै उकालो चढ्नु पर्दैन। सुन्दरीजल हाइक यहाँको ट्रायल्स र रमणीय दृश्यका लागि मात्र नभएर नेपालको दोस्रो पुरानो जलविद्युत आयोजनाका लागि पनि लोकप्रिय छ। शिवपुरी काठमाडौँ वरिपरिको दोस्रो उच्च स्थान हो शिवपुरी। 2560 मिटरको उचाइमा रहेको यस ठाउँसम्म पुग्न बुढा नीलकण्ठबाट यात्रा सुरु गर्नुपर्दछ। यहाँको आकर्षण भनेकै उकालो पदमार्ग, शिवपुरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्रमा देखिने जङ्गली जनावर, चराचुरुङ्गी तथा वनस्पति, बुढा नीलकण्ठ मन्दिर, नागी गुम्बा आदि हो। यहाँ बागमती नदीको मूल स्रोत बागद्वार समेत रहेको छ। स्वदेशी तथा विदेशी पर्यटकहरू यस क्षेत्रमा साइकल यात्रामा पनि आउने गर्दछन्। चन्द्रागिरी हिल्स थानकोटबाट 7 किलोमिटरको दूरीमा रहेको चन्द्रागिरी हिल्स अहिले काठमाडौँको मुख्य पर्यटकीय स्थल बनेको छ। समुद्री सतहबाट 2551 मिटरको उचाइमा रहेको यस स्थानसम्म पैदल यात्रा गर्दै पुग्न सकिन्छ भने केबल कार मार्फत पनि जान सकिन्छ। चन्द्रगिरी डाँडाबाट काठमाडौँ उपत्यकाको मात्र नभएर अन्नपूर्णदेखि सगरमाथासम्मको हिम श्रृङ्खलाको परिदृश्य पनि अवलोकन गर्न सकिन्छ। चन्द्रगिरी हिल्समा अवस्थित मन्दिरको दर्शन गर्नका लागि पनि कतिपय आन्तरिक पर्यटकहरू यहाँ आउने गरेका छन्। चम्पादेवी काठमाडौँ र मकवानपुरको सिमानामा अवस्थित चम्पादेवी 2249 मिटरको उचाइमा रहेको छ। काठमाडौँबाट 20 किलोमिटरको दूरीमा रहेको चम्पादेवी प्राकृतिक सुन्दरता र धार्मिक महत्त्वको सङ्गम हो। घना सालको जङ्गल छिचोल्दै अन्तिममा बौद्ध स्तूपासम्म पुग्न सकिन्छ। यहाँबाट लाङटाङ र अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। नमो बुद्ध काठमाडौँबाट 38 किलोमिटर पूर्वतिर लागेपछि पुगिन्छ नमो बुद्ध। धुलिखेलमा अवस्थित यो गुम्बाले पर्यटक र तीर्थालु दुवैलाई आकर्षित गरेको छ। यसको विशेषता भनेकै शान्त वातावरण हो। धुलिखेल आफैमा शान्त सुन्दर ठाउँका रूपमा परिचित छ। त्यसमा पनि केही उचाइमा अवस्थित नमो बुद्धबाट देखिने चित्तकार्षक काठमाडौँ उपत्यकाको दृश्यले कसको पो मन नलोभ्याउला र।